हामीलाई जिन्दा मार्न खोज्ने यो सरकारको हामी घोर निन्दा गर्छौँ। बन्दुक बलियो कि कलम भन्दा कलम बलियो सिकाउने हामी गुरुहरूलाई बन्दुकधारीहरूले हाम्रो कलम दौडाई दौडाई पिटेको छ। हामीलाई हाम्रो विद्यार्थीबाटै कुट्न लगाएर सरकारले हाम्रो राष्ट्रिय बेइज्जती गरेको छ। हिजोसम्म 10 औला जोडेर नमस्कार सर भन्ने हाम्रो विद्यार्थीहरूले लट्ठी ताक्दै सर नमस्कार भनेर कुद्दै कुद्दै पिटेको छ। हामीलाई पानीको फोहराले होइन फोहोर पानीले हानेको छ। ढलको पानीले हानेको छ। हाम्रो पुरै शरीर गनाइरहेको छ। यो सरकार बेकारको छ। यसको आयु सकिसक्यो। हाम्रो आन्दोलन अझै जारी छ। हाम्रो आन्दोलन आगामी 2084 को चुनावसम्म जारी रहनेछ र त्यसबेला हामी दलहरूलाई हाम्रो शिक्षकहरूको असली पावर देखाउनेछौँ। अन्त्यमा सर तपाईँ नेपाली विषयको टिचर भुपी शेरचनका 2-4 कृतिहरू भनिदिनुहोस् न। बाँकी यार तपाईँ खालि मजाक गर्नुहुन्छ। खालि कीर्ति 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 सोध्दै हैरान पर्नु।